यस्तो दृश्य भनेको चाहिँ धेरै रेयर हो फेरि कहिल्यै नदेखिने दृश्य यो आज कहाँबाट देखियो सक्यो है पकाएर कि छ अझै अब अलिकति छ एकारी भित्र गइसक्यो अब अलिकति छ यहाँ बाल्टीमा एक बाल्टी छ त्यसपछि यहाँ भड्डुमा पनि एक भड्डु हुन आँटेको छ लगभग ठुलो डेलीले चाहिँ यहाँनिर खिर पकाउँदै हुन्छ चामल हालिसक्नु टिभी हालिसक्यो खिर भनेको मस्तसँगले पाकिरहेछ धुवा अलिकति बेसी आइरहेछ खिर एकदम दामी भएको छ मलाई चाहिँ यो डाक्टरले चिनी नलागेको खिर नखानु भन्थ्यो त्यही भएर मैले चिनी लागे खाएँ Hey guys, good morning. Welcome to my new vlog. Hope you guys are fine. तपाईहरु सबजना सन्चै हुन्छ होला म पनि एकदम सन्चै छु। अहिले चाहिँ बिहानको 8 बजिसकेको छ अनि आज चाहिँ भनेको हाम्रो घरमा गोठधुप रहेछ गोठ पूजा रहेको छ हैन हामीले बिहानै कुर्सी चाहिँ ल्याइसकेको छौं यहाँनिर कुर्सी ल्याइयो त्यसपछि थाल बटुकाहरु सबै कुरा ल्याइयो अनि यहाँ दादा चाहिँ मस्कै पखालमा लागिसकेको छ राम्रै छ तर पनि फेरि एकचोटी मस्कारमा चाहिँ चलाम भनेर चाहिँ यहाँनिर दादाले मस्कामा थालिसकेको छ अब त्यसलाई पखाल्नु पर्ने छ मम्मी यहाँनिर रोटी बनाउँदै हुन्छ ल मम्मी गुड मर्निङ रोटी पाक्दैछ ल रोटी पाक्दैछ अब एकछिन भनेको खिर सबै कुराहरू पकाउनु पर्ने तरकारी सरकारी गोठ पूजा गर्नुपर्ने सबै कामहरू भइहाल्छ होइन अनि हाम्रो दादा चाहिँ यहाँनिर भाँडा मस्काउँदैछ हेलो दादा गुड मर्निङ गाइज गुड मर्निङ केमा लाग्यो हो ए चम्काइ धम्काइमा फेरि चम्काइ मस्काइमा लाग्यो एकदम स्पेशल खालको चम्काइ धम्काइ छ कि त्यस कारणले गर्दा लागेको छ त्यहाँ कुर्सी ल्याइयो अनि यहाँनिर कराई त्यसपछि आरी थाल चम्चा अनि एउटा यहाँनिर यो फेरि तपेस त्यो चलाउने भयो सबै अब के पखाल्न बाँकी त्यो इस्कुस निकालेर चट्टसँगले कटिङ हान्नु तास पार्न छ न ए ओके ल डेङ्गरक हुन्छ हाम्रो जेठो दाई भनेको पखाल्ने यता माइलो दाई भनेको मस्काउने यता कान्छो भाइ भनेको चाहिँ पखाल्ने यस्तो दृश्य भनेको चाहिँ धेरै रेयर हो फेरि कहिल्यै नदेखिने दृश्य यो आज कहाँबाट देखियो होइन यहाँ काममै छु म भने होइन यहाँ बडा कुरा गरेँ यहाँ म दिँदैछु नि त हाम्रो दर्शकहरू देखाउँदैछ हाम्रो दाजुहरू कतिको मेहनती हुनुहुन्छ भनेर दाइ उता मेहनती निस्कियो फेरि होइन पुरै पखाइ सखाल चुट्याक चुरुक्क भइसकेको छ यता मस्काइमा उता चम्काइमा कस्तो छ त मस्काइ चम्काइ ठिकै छ युवराज गुड मर्निङ मर्निङ कस्तो भइरहेको छ त एकदम ठिक छ यहाँनिर एकदम ठिकै छ मस्काइ चम्चा चलिरहेको छ अरू बेला पनि गरिन्छ कि थिएन हो डेली हो ए डेली हो त्यसो भए त फरक परेन डेली भन्छ ल ठिकै छ यहाँनिर हाम्रो पुरेत बा पनि आइसक्नु भएको छ मम्मीले नि रोटी पकाएर लगभग सक्न आँट्नुभयो होला सक्यो है पकाएर कि छ अझै अब अलिकति छ ठिकै छ हामीहरूको काम भनेको रफ्तारमा भइरहेछ हजुर एकारी भित्र गइसक्यो अब अलिकति छ ओहो आज प्रसाद पनि भयो त्यसपछि चढाउन पनि भयो होइन त सबै थोकको लागि भयो ठिकै छ ल हाम्रो गोठ पनि रेडी भइसकेको छ यहाँ बडा कुरा गरेर चाहिँ गाईबस्तुहरूलाई आज सबै बाहिर निकालिदिएर यहीँनिर पूजा गर्ने मेन ठाउँ भनेको गोठमा पूजा गर्ने ठाउँ चाहिँ यहीँनिर हो यहाँनिर अब मिलाउनु पऱ्यो पूजा गर्नको लागि सामानहरू ठिक पार्नु पऱ्यो के गर्दै हुन्छ बुवाले डेरी पनि त्यहाँनिर सघाउँदै हुन्छ हाम्रो काम चाहिँ भनेको यहाँनिर इस्कुस तासेर काट्ने काम भइरहेको छ अनि हाम्रो दुध पनि यहाँनिर आइसकेको छ यहाँ बाल्टीमा एक बाल्टी छ त्यसपछि यहाँ भड्डुमा पनि एक भड्डु हुन आँटेको छ लगभग अनि दुध पकाउनको लागि खिर पकाउनको लागि त्यहाँनिर तपेस रेडी भइसकेको छ बसिसक्नु भएको छ तास्ने काम चाहिँ भइरहेको छ एकदम डर रहेछ इस्कुस फेरि नतासेर एकदम गाह्रो छ धेरै छिप्पेको रहेछ काँडै काँडा भएका यी काँडा भएका चाहिँ मिठा हुन्छन् नि त फेरि सब्जी खाना कुरो त्यस्तो रहेछ त्यही भएर एकदम तास्न गाह्रो भइरहेको छ अल चाहिँ भनेको हामीले तासेर सबै कुराहरू सकिसकेको छौँ सुरु भनेको हामीले यो इस्कुस तास्यौँ त्यस पछाडि भनेको आलु तासेर केटाहरू यहाँनिर काट्न लागिरहेको छ मैले चाहिँ मेवा झारेर मेवा तासेर त्यहाँनिर दिइसकेको छु त अनि हामीहरूको दुध यहाँनिर बसाइसकेको छौँ खिर पकाउनको लागि देख्न सक्नुहुन्छ भाँडामा दुध हालिसकेको छौँ यहाँनिर चढाउनेहरू के छ अनि यतापट्टि भनेको हाम्रो पुरै पूजाको सामग्रीहरू पुरै रेडी भइसकेको छ यहाँनिर पूजा गर्न आँट्दै हुन्छ बुवाहरू हजुरबाहरू भएर ल शङ्ख नबजे जस्तो ल हामीहरूको चाहिँ गोठ पूजाको कार्यक्रम सुरु भइसकेको छ यहाँनिर सुरुमा गोठलाई पूजा गर्नुपर्ने हुन्छ गोठ वरिपरि भनेको घुमेर घन्टी बजाएर त्यसरी शुद्ध पानी छरेर चाहिँ हाम्रो पूजाको
काम आरम्भ हुन्छ। यहाँ देख्न सक्नुहुन्छ बुवा यहाँनिर गोठमा पूजा गर्दै हुन्छ। त्यहाँनिर धनियाँ केलाउने काम भइरहेछ। उता भनेको हामीले इस्कुस सबै काटिसकेको छौँ। अरू के काम बाँकी छ सर? अरू काम चलिरहेको छ। त्यहाँनिर खिर पाक्दैछ। उतापट्टि फेरि डेडीहरूले नयाँ चुलो बनाउनु भएको छ सब्जी पकाउनलाई। चढाउने खिर पनि पकाउने। अनि हाम्रो सर यहाँ गोविन्द सर पहिला हामीलाई पढाउने सर स्कुलमा हाम्रो भण्डारी बन्धु नै हो सर भन्दा पनि हामीलाई पढाउनु भएको। अहिले चाहिँ रिटायर भइसक्नु भएछ। चट्टसँगले आज यहाँ भण्डारी भेलामा चट्टसँग भेट भएको छ। ल हामीहरूको सब्जीको लागि काटकुट पनि एकदमसँगले सबै सकिसकेको छ। इस्कुस त्यहाँनिर, प्याज त्यहाँनिर, धनियाँ यहाँनिर, अदुवा। अनि खिरको लागि चामल यहाँ रेडी पार्नु भएको छ। ठुलो डेडीले चाहिँ यहाँनिर खिर पकाउँदै हुन्छ। चामल हालिसक्नु डेडी? हालिसक्यो। खिर भनेको मस्तसँगले पाकिरहेछ। धुवा अलिकति बेसी आइरहेछ। अनि यतापट्टि भनेको हाम्रो त्यहाँ पनि खिरै हो। त्यो भड्डुको चाहिँ चढाउने खिर हो डेडी? भड्डुको चढाउने, यो चाहिँ खाने। त्यहाँनिर भनेको चढाउने खिर पाक्दैछ। यतापट्टि खाने खिर। हाम्रो पूजा पनि यहाँनिर भइरहेको छ है त। यहाँनिर बुवाले यहाँनिर पूजा गरिराख्नु भएको छ। यसमा पहिला ल अहिले भनेको 11:30 जति भइसकेको छ। हाम्रो खिर पाक्ने सब्जी पाक्ने कामहरू भइरहेको छ चट्टसँगले। यतापट्टि भनेको दुई ठाउँतिर हाम्रो चुलो बनाएर ड्याङ्की खिर पाकिरहेको छ। यहाँ पनि खिर पाकिसकेको छ। यो चाहिँ चढाउने खिर। यता भनेको चढाइसकेर अर्को खाने खिर। यता पनि हाम्रो सब्जी पाक्दैछ। पूजापाठ पनि एकदमसँगले भइरहेको छ। सब्जीमा पानी हाल्ने काम भइरहेछ। लगायत अब चाहिँ भनेको हाम्रो गोडदुप कार्यक्रम पनि यहाँनिर सकिन आँटेको छ। पार्टी चढाउने काम भइसकेको छ। पार्टी लिएर यहाँनिर सबैजना बसिराख्नु भएको छ। देवी प्रसिद्ध प्रसिद्ध मात्र जगत प्रसिद्ध विशेषरी तमेश्वरी देवी चरादेश ब्रह्मरक्षाको लागि अथवा अकाशक्ति देवताकी रामाधिपति देवताकी सनातन धर्म की पार्टी चढाउनु ओम गणानाथ गणपति प्रियनाथ अतः महारुद्र महादेव गंगा भवानी कारणा ब्रह्म गोठाले नारायण गोठाधिपति देवता नमः आइतवारे बुझ महारानी संसार अब यसो अलिकति अक्षता बनाएर ल हाम्रो पाती चढाउने काम सकिसकेको छ हैन? पार्टी हैन, हाम्रो गोडदुपै सकियो। गोडदुपै सकियो। भनेको भोक लागे जस्तो नि भइसक्यो। अहिले 12 भन्दा नि बज्न पाट्यो जस्तो। 11:45 भइसकेको छ। अब सुरु हुन्छ हाम्रो एनपिएल पनि सुरु हुन्छ। तर खिर पनि खानु पर्ला जस्तो भयो। पूजा सकेर हामीले टिका सिकान लगाइसकेको छौँ। अनि यहाँनिर भनेको खिर खाने कार्यक्रम सुरु भइसकेको छ। यहाँनिर ट्याक्क लगाएर खिर यहाँनिर हुन्छ। अचार सब्जी अचार यहाँनिर छ। आलु मटर त्यसपछि के छ काँक्रा त्यहाँनिर सब्जी खिर खै पञ्चामृत खाएर पञ्चामृत मात्रै खाएर हो। पञ्चामृत अपुङको साथ अपुङको त हान्नुपर्छ प्रसाद त। ल अब चाहिँ सम्पन्न भयो हाम्रो गोठ पूजा। खिर खाना मात्रै बाँकी छ। मेन काम त अझै गर्ने बाँकी छ खिर खाना। अब चाहिँ भनेको हाम्रो नि पालो आइसकेको छ। हामीहरूको बन्धु भण्डारी परिवारहरू सबैजनाले प्रसाद सासाद खिरसिर खाएर जाइसक्नु भएको छ। अब चाहिँ भनेको हाम्रै घरको केटा हाम्रो ठुलो जेठो दाई माइलो दाई कान्छु भाइको पालो आइसकेको छ। मलाई चाहिँ यो चाहिँ नहालौँ ल सब्जी चाहिँ। किन हुँदैन? प्रसादहरू सबै खानुपर्छ होइन, सब्जी चाहिँ अलिकति मलाई नहालौँ। अरू अचार चाहिँ अलिक बेस्तै तरिकाले हाल्दा नि हुन्छ। सब्जी त धेर उब्रियो त। हामी धेर भएछ नि सब्जी धेर भएछ। ल सब्जी चाहिँ नहालिदिनु भएको हुन्थ्यो नि मलाई। मिठो छ। अहिले चाहिँ हामी यहाँ बसेर मस्तसँगले खिर खाइरहेको छौँ ट्याक्क लाएर। खिर पनि एकदम यम्मी दामी नै भएछ होइन। ठिक्क धेरै गुलियो पनि छैन, ठिक्क नरम गिलो खालको। अचार एकदम दामी भएछ। खिर पनि एकदम दामी ठिक्क छ। अरे कस्तो भएछ? अचार बेस्ट खिर युवराज? खिर एकदम दामी भएको छ। मलाई चाहिँ यो डक्टरले चिनी नलागेको खिर नखानु भन्थ्यो, त्यही भएर मैले चिनी लगाएकै खाएँ। नलाएको चाहिँ नखानु? चिनी नलागेको त खाँदै नखानु भन्छ। चिनी लगाएको चाहिँ खानु अरे। मलाई एउटा सानो दिने त हो त्यो। प्रायः खान्न र पनि खाम नआएको चाहिँ अब प्रसादको रूपमा पनि खाम भनेर
ट्याकासँगले हामी यता साइडमा घरको यता साइडमा आएर शीतल छ नि त यहाँ बसेर खाँदैछौँ। खिर खाइसक्यो अब चाहिँ हामी यो कुर्सी पर मन्दिरमा लगेर राख्नुपर्ने हुन्छ। हामीको कुर्सी राख्ने ठाउँ भनेको पर मन्दिरमा छ। अब चाहिँ भनेको कुर्सीको अब काम छैन नि त, भाँडाकुँडा चाहिँ फोहोर छ त्यो सफा गरेर भरे बेलुकातिर मात्रै लगिदिने। यो कुर्सी चाहिँ अब यत्तिकै सुइसी लगेर राखिदिइहाल्नु पऱ्यो। ठिकै छ, हाम्रो दाजु पनि रेडीमा छ, हाम्रो युवराज पनि रेडीमा, कुर्सी बोक्न रेडीमा छन् केटाहरू। ए भन्दै ढाड्दुको बोकेकै छैन। ल अझै हामी कुर्सी लिएर पर मन्दिरतिर लाग्छौँ। मन्दिरमा आइपुग्यो। यही मन्दिरमा भनेको हाम्रो नयाँ कुर्सी थपेको रहेछ, मलाई थाहा नै पाएको थिइनँ। यो सानो खालको कुर्सी यहाँ देख्न सक्नुहुन्छ थपेको रहेछ। पुरानो कुर्सी हल्का पुरानै भइसकेको नि त, खुइलेर यहाँ रातो कुर्सी सेतो सेतो हुन थालिसकेको छ नि, त्यही भएर थप्नु भएको होला। अनि हाम्रो मन्दिर यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ बिहान बेलुका मस्तसँगले पूजा गर्नुहुन्छ एकजना हजुरबाले ट्याक्का लगाएर। ल युवराज चाहिँ त्यहाँनिर घन्टी बजाएर चाहिँ भगवान्लाई बोलाइसकेको छ ट्याङ ट्याङ पारेर। यो अहिले भनेको हाम्रो कुर्सी भाँडाकुँडाहरू एकदमसँगले व्यस्तन गरेको छैन, किनकि भनेको हाम्रो भवन भर्खरै बन्दैछ। अस्ति तपाईँहरूले भिडियोमा मैले अलिकति राम्रो कालो कालो मान्छे चिन्दैन, मान्छे चिनिहाल्यो नि। यतादेखि व्यस्तन हुँदैछ अलिकति। अब यो बर्खा लागेर पछि भनेको काम अलिकति सुचारू हुन सकेन। अब फेरि अब वैशाख लागेपछि काम होला। त्यहाँ सबै कामहरू त सकिसकेको छ, लगभग अब त्यहाँ प्लास्टर गर्नु मात्रै छ र ढोका हाल मात्रै छ। अनि त्यसपछि भनेको हाम्रो कुर्सी लगभग 50 देखि 60 को बिचमा कति छ एक्ज्याक्ट मलाई थाहा भएन, हो त्यही हुनुपर्छ। हाम्रो भाँडाकुँडाहरू अब बिहेमा त अहिले सबैको घरमा भनेको 10 यो क्याटिनलाई दिने जिम्मा छ। त्यही पनि अब पूजा सुजा यस्तै गोडधुप सोडधुप सरात भयो। सरातमा त लाँदैन भाइ, होइन सरात पनि ठुलो गरेर अनि पूजा सुजामा चाहिँ चलो हरेक कुरा हुन्छ नि त। अहिले त गुन्यु चुला पनि टेन्ट लाउन थाल्यो कि यस्तै गोडधुप सोडधुप पूजामा, घर पूजाहरूमा, साङ्गेनी पूजा साङ्गेहरू के अरे त्यो बस्छ नि तिजमा के पूजा थियो, 1 महिनासम्म सोस्तानी पूजा, सोस्तानी साङ्गे पूजा हो, त्यस्तोहरूमा चाहिँ काम लाग्छ। ठिकै छ। ल हाम्रो यहाँ बनिरहेको छ भिरकुटी के अरे ढुकुटी भिरकुटी होइन भण्डार कोठा ढिकुटी हो नि त यो ढिकुटी मतलब अब यहाँ भाँडाकुँडा राख्ने कुर्सी राख्ने ढिकुटी भन्छ, गोदाम भन्छ गोदाम। त्यही हो ढिकुटी भनेको नि, त्यही गोदाम भनेको नि त्यही हो। लागौँ घरतिर फेरि। A few moments later. ल गाइज अल चाहिँ मम्मी र म भनेको एकछिन बाहिर निस्किन आँटेको मधुमला जानुपर्ने भयो। किन भन्दाखेरि आज भनेको मम्मीहरूको सानो किसानको वार्षिक साधारण सभा रहेछ क्या। अनि त्यसपछि भनेको आज त हाम्रो घरमा अब कार्यक्रम गोडधुप कार्यक्रम थियो, अनि बिहान त जाने कुरो भएन। त्यही भयो नि अब 4 बजे कि 4:30 कतिखेर साधारण सभा सकिन्छ अरे। अनि अहिले भनेको ट्याक्स लगाएर 3 बजेको छ, हामीहरू जान आँट्दैछौँ। त्यहाँ गएर भनेको नाम टिपाएर वार्षिक साधारण सभा भनेको चाहिँ यसो अलिकति ब्याज स्याज वितरणको कार्यक्रम हुन्छ क्या। त्यो भयो नि कहाँ छोड्नु भनेर जान आँट्दैछौँ होइन हामी। हामी अब अगाडि नै गरेर यसो सहभागी हुन्थ्यौँ बस्थ्यौँ, तर अब आज हाम्रै घरमा काम थियो नि त, त्यो कारणले गर्दाखेरि घरमा कार्य भएको कारणले गर्दा अब अघि 10 बजेदेखि जान पाइएन होइन। अब त्यहाँ कति हिसाब किताब कति अब खर्च भयो कति नगद बस्यो भन्ने कुरो थाहा भएन। अब होइन अब किताब दिन्छ नि त, किताबमा सबै त्यहाँ खर्च भएको आम्दानी भएको त्यहाँ लेखेको हुन्छ। अनि भत्ता पनि दिन्छन् 500 रुपियाँ, भत्ता पनि दिन्छन्, ब्याज भनौँ न वर्षको ब्याज ब्याज भत्ता जेनी यसो खिल्टी खला जस्तो ल्याउँदै गर्नु पर्यो नि त। त्यही भएर हामी बाटो खर्च अटो खर्च दिन्छन् अरे, त्यही भएर हामी जान आँट्दैछौँ। आज भनेको हाम्रो लुम्बिनी लायन्स भर्सेस सुदूरपश्चिम के दाले सुदूरपश्चिम हो। सुदूरपश्चिम चाहिँ के हुन्छ अन्तिममा आउँछ भन्न, सुदूरपश्चिमको अन्तिममा के लेख्छ सुदूरपश्चिम रोयल्स। आजको गेम चाहिँ सुदूरपश्चिमले जित्छ जस्तो छ, जित्न आँटो। 15 ओभरमा 100 कति रन दिइसक्यो, 126 को टार्गेट दिएको थियो। 126 होइन 144 को 144 को टार्गेट दिएको छ। 15 ओभरमै 127 ल्यायो भनेपछि अब भनेको 20 भन्दा नि 10 त मजाले चेस भइहाल्छ कि कसो। हेरौँ के हुन्छ, हेरौँ होइन जित भन्नु न हो। आज त जित्यो क्या, होइन जे पनि हुनसक्छ क्रिकेटमा, जे पनि हुनसक्छ है। ल ठिकै छ, त्यसै हामी एकछिन बजार पुगेर आउँछौँ है त। लगाइ चाहिँ हामी चाहिँ यहाँनिर साधारण सभामा आइसकेको छौँ। यहाँ अगाडि बाइकहरू दिन सक्नुहुन्छ, आउने जाने क्रम एकदम बेसी छ। म त थाहा पनि थिएन यहाँनिर रहेछ भनेर, मम्मी चाहिँ पर जानुभएको छ। उम्मेदवारी दस्तुर उपाध्यक्षको लागि 700 रुपियाँ, सञ्चालक सदस्यको लागि 500 रुपियाँ, लेखा समिति सदस्यको लागि 1000 रुपियाँ, लेखा समिति सदस्यको लागि 500 रुपियाँ। यहाँले आफ्नो आफ्नो दरखास्त फारममा एटेच गरेर यो दरखास्त फारम दर्ता गर्नुहुन हार्दिक अनुरोध गर्छु।
अहिले चाहिँ हामी घर आएर पनि अघि नै आएको लगभग आधी घन्टा आधी भयो घर आउनु अलिकति ढिलो भयो क्या त्यहाँनिर मम्मी गफ गर्न थाल्नुभयो त्यो साधारण सभा सकिसकेको थिएन क्या अनि त्यहाँनिर के सदस्य छान्ने के छान्ने भन्दै हुन्छ अनि त्यो गर्दा अलिकति ढिलो भयो हामी उता चटपटा खान जाने भनेको थियो अनि आएर चाहिँ हतार हतार आएर चटपटा खान जानु पऱ्यो भनेको दादै मस्त सुतिरहेको रहेछ निदाइरहेको रहेछ एकचोटि बोलाएको उठेन अनि अब त्यस्तै भयो भोलि जानु पर्ला चटपटी खाना आज चटपटे खाने ठाउँ पनि छैन यहाँनिर होइन बिहान अघि 12 साढे 12 त खिर खाएको अनि अघि फेरि चिया खाइयो अहिले पुरै ट्याम्मै भएको छ बेलुका खानासाना केही खाइँदैन डाइरेक्ट भोलि मात्रै खाइन्छ सो ठिकै छ अब आज भिडियो त्यति इन गरौँ होला तपाईँहरूले आज भिडियो के कस्तो लाग्यो हामीहरूको गोठ धुप गोठ पूजा के कस्तो लाग्यो अनि सो तपाईँ सबैजनाले कमेन्ट गर्नु होला भिडियो मनमा भिडियोलाई ट्यागसँगले 1 लाइक दामी तरिकाले ड्याङ्ग हान्नु होला च्यानल नयाँ छ भने सब्सक्राइब गरेर जोडिनु होला थ्याङ्क यू सो मच गाइज बाइ बाइ सी यु टुमारो